भियतनाम र कम्बोडियासँग भएका सहमति कार्यान्वयनका लागि एकजुट हुन आवश्यक रहेको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार भट्टराईको भनाई। भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च बनाउन थप सहयोग गरेको दावी। कञ्चनजङ्घा हिमाल आरोहणका क्रममा 2 भारतीयको मृत्यु, चिलीका 1 आरोही बेपत्ता। साइबर आक्रमणको सम्भावना देखाउँदै अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रिय आपतकालको घोषणा, चिनिया कम्पनी हुवावे लक्षित हुन सक्ने। र अस्ट्रेलियामा जारी विश्व राफ्टिङ च्याम्पियनसिपको खुला स्प्रिन्टमा नेपाल 5औं स्थानमा 16औं संस्करणको तेन्जिङ हिलारी एभरेस्ट म्याराथन जेठ 15बाट हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको भियतनाम र कम्बोडिया भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि एकजुट हुन आवश्यक रहेको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले बताउनु भएको छ। राष्ट्रपतिदेखि हरेक तहका व्यक्तिले सहमति कार्यान्वयनका लागि सरकारलाई सहयोग गर्न तदारुकता देखाउन जरुरी रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा समेत सहभागी भएका विदेश मामिला सल्लाहकार भट्टराईलाई हामीले सहमति कार्यान्वयनको आधार के हो भनेर सोधेका छौँ। अब यो हाम्रो आफ्नो स्थितिमा धेरै कुरा निर्भर गर्छ हैन। अब हिजो हामीले सहमति गर्ने, कार्यान्वयन नहुने, हाम्रो यो सिङ्गो रिजन नै त्यसबाट प्रभावित छ। सार्कमा हामीले त्यति राम्रा सहमति गरेका छौँ, साफ्टा बनाएका छौँ, साउथ एसिया फ्री ट्रेड एग्रिमेन्ट, त्यसै गरी अरू थुप्रै कन्भेन्सनहरू, रिजनल कन्भेन्सनहरू हामीले पास गरेका छौँ, तर कार्यान्वयन गर्न सकेका छैनौँ। हाम्रो यहाँको त्यो समस्यालाई अब हामीले त्यसबाट उन्मुक्ति पाउनका लागि अगाडि बढ्नुपर्छ। अब अहिलेको अवस्था भनेको हाम्रा लागि अनुकूल अवस्था छ। हामीले कार्यान्वयन गरेका कुराहरूलाई पछ्याएर लिएर जानका लागि, कार्यान्वयनमा लिएर जानका लागि एउटा अनुकूल अवस्था छ। यो अनुकूल अवस्थालाई हामी सबैले मिलेर सदुपयोग गरेर अगाडि गएको खण्डमा मेरो विचारमा हामी त्यसलाई अगाडि लान सक्छौँ। हामीभन्दा खराब अवस्थाबाट कम्बोडिया, भियतनाम भनेको त तपाईँ ध्वस्त भएका मुलुकहरू आज त्यो अवस्थामा आइपुग्ने, त्यसले त हामीलाई के सिकाउँछ भने त्योभन्दा त धेरै गुणा हिसाबले हाम्रो द्वन्द्वै पनि धेरै कम मतलब चाहिँ क्षतिग्रस्त द्वन्द्व हो र हाम्रो अस्थिरताले पनि हामीलाई त्यो तहमा पुर्याएको स्थिति होइन। त्यसो हुनाले हामीले गर्न सक्ने सम्भावना थुप्रै रहँदा नै नसकेको एउटा यथार्थको महसुस हामी सबैलाई भइरहेको छ। मलाई लाग्छ यो सबैलाई भएको अवस्थाबाट हामी आउनै पर्छ, उठ्नै पर्छ। अब प्रतिस्पर्धा, दुनियाँ प्रतिस्पर्धी बनिरहेको छ। यो प्रतिस्पर्धामा हामीले आफूलाई खरो गरी उतार्नै पर्छ। प्रधानमन्त्रीज्यूले भियतनाम र कम्बोडियाको भ्रमण पछाडि एक प्रकारको टिप्पणी के आउन थालेको छ भने चीनसँग नजिक रहेका 2 मुलुक बीचको यो प्रधानमन्त्रीज्यूको पछिल्लो भ्रमणले अन्य देशहरू थोरै चिडिएको हो कि भन्ने बुझाइ पनि छ। कसरी खण्डन गर्नुहुन्छ? स्पष्ट पार्नुहुन्छ। विदेश नीतिमा हामीमा रहेको अत्यन्त साङ्ग्रोपनको परिणाम हो यस्ता प्रतिक्रिया आउनु भनेको। हेर्नुहोस्, आजको युगमा डोनाल्ड ट्रम्पले भियतनाम किन रोजे किम जोङ उनलाई भेट्नका लागि? त्यस्तो होइन। आजको युगमा राष्ट्रिय हित प्रधान पक्ष हो। राष्ट्रिय हित र आफ्नो जनताको हितलाई ध्यानमा राखेर मुलुकहरूले आफ्नो विदेश नीति तय गर्छन् र आइडियोलोजीको कुरा अहिले सेकेन्डरी कुरा छ। आइडियोलोजी प्रधान भएर कहीँको कुनै मुलुकको पनि, चाहे चीनको कम्युनिस्ट पार्टीले शासन गरेको होस्, चाहे भियतनामको कम्युनिस्ट पार्टीले शासन गरेको मुलुक होस्, चाहे पुँजीवादको उत्कृष्ट भएको अमेरिकाकै कुरा किन नगर्नुहोस्, सबैले आफ्नो राष्ट्रिय हितलाई हेरेका छन्। राष्ट्रिय हित हेर्ने हुन् र हामीले पनि त्यही राष्ट्रिय हित हेरेर चल्ने हो। मुलुकहरूले दिएका नीतिहरूका बारेमा नबुझेर यो गरिएको छ। त्योभन्दा तेस्रो अरू कुरा म बुझ्छु। कम्बोडिया र भियतनामसँग जसरी नेपालले पहिलो पटक औपचारिक रूपमा भ्रमण गर्यो, यो भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान कसरी दिलाउँछ? अब हाम्रो कम्बोडिया र भियतनाम दुवै मुलुकसँगको हाम्रो भ्रमणको प्रमुख उद्देश्य भनेको 3वटा कुरा। एउटा, हामीले मैत्रीपूर्ण सम्बन्ध कायम राख्दा पनि उच्च स्तरीय भ्रमणहरू आदान प्रदान भइरहेका थिएनन्। त्यो भ्रमणलाई हामीले आदान प्रदान गरेका छौँ र हाम्रो सक्रियतालाई द्विपक्षीय रूपमा अगाडि बढाएका छौँ। त्यसलाई अब क्षेत्रीय रूपमा पनि आसियानका सशक्त सदस्य भएका राष्ट्रले हामीले त्यसतर्फ हाम्रो पहुँचलाई पुर्याउनका लागि आधार खडा गरेको छ। नम्बर 2, हामीले मतलब चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन बुद्धिज्मलाई अगाडि बढाउन खोजेका छौँ, लुम्बिनी बुद्धको जन्मस्थल भनेर भनिरहेका छौँ र अन्तर्राष्ट्रिय रूपमा एउटा यसको जुन पहिचान छ त्यसलाई हामीले चाहिँ प्रवर्धन गर्न खोजिरहेका छौँ, अगाडि बढाउन खोजिरहेका छौँ। त्यो बढाउनका लागि यी दुईटै बुद्धिस्ट बहुसङ्ख्या भएका मुलुक भएको कारणले गर्दा त्यो फोरमहरू, ती मुलुकहरूका, ती जनताको बिचमा हामीले त्यहाँ पुर्याउने कुरा र अझ 112 भन्दा बढी मुलुकका प्रतिनिधिहरूको उपस्थितिमा हामीले हाम्रो कुरा राख्ने कुराले त्यसलाई मतलब चाहिँ थप सहयोग पुर्याएको छ। तेस्रो कुरा के हो भन्दाखेरि हामी डेभलपिङ कन्ट्री र उस्तै मतलब चाहिँ स्तरका कन्ट्री हौँ। हामीभन्दा उनीहरू अगाडि छन् तर पनि त्यो खालका डिस्ट्रिक्टको हामी लिस्ट डेभलप हौँ। हामी र कम्बोडिया, अझै कम्बोडिया पनि अब ग्रेजुएट हुन गइरहेको छ, लिस्ट डेभलप हो। भियतनामबाट अगाडि बढेको मुलुक हो। हाम्रो बिचको कुरा के हो त्यो भने युएनका फोरमहरूमा, WTO का फोरमहरूमा र अन्तर्राष्ट्रिय अरू मतलब चाहिँ फोरमहरूमा हाम्रा केही साझा सवालहरू रहन सक्छन्। हामी एक अर्का साथ अगाडि साना राष्ट्रको पक्षमा, लिस्ट डेभलप कन्ट्रीको पक्षमा, डेभलपिङ कन्ट्रीको पक्षमा ती मुद्दाहरूलाई
विषयहरूलाई यस्ता फोरमहरूमा उठाएर साझा मतका साथ हामी अगाडि जाने स्थिति बन्न सक्छ। हाम्रो बीचको सहकार्य चाहिँ हामीले अगाडि बढाएर लान सक्छौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि र क्षेत्रीय रूपमा पनि। विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणका क्रममा 2 भारतीयको मृत्यु भएको छ। मृत्यु हुनेमा 48 वर्षीय विप्लव वैद्य र 46 वर्षीय कुन्ताल करार रहेको पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। 8000 मिटर आसपासमा आरोहण गर्ने क्रममा कुन्तालको मृत्यु भएको र विप्लवको भने आरोहण सकेर फर्कने क्रममा मृत्यु भएको काठमाडौँ स्थित पिक प्रमोसन प्रणालीका सेल्स तथा मार्केटिङ निर्देशक पासाङ शेर्पाले बताउनुभयो। मृत्यु भएका दुवैजनाको शव भोलि दोस्रो शिविरसम्म ल्याइने र त्यहाँबाट हेलिकप्टर मार्फत काठमाडौँ ल्याइने कम्पनीले जनाएको छ। यस्तै आरोहणका क्रममा दक्षिण अमेरिकी मुलुक चिलीका रोड्रिगो भियानको भने हराइरहेका छन्। उनको खोजी जारी छ। निर्देशक शेर्पाका अनुसार उनी आरोहण सकेर फर्किने क्रममा चौथो शिविरभन्दा माथिबाट हराएको अनुमान गरिएको छ। यो सिजनमा सो कम्पनीबाट कञ्चनजङ्घा आरोहणका लागि 4वटा टोली बनाएर 23 जना गएका थिए। एक जर्मनी र भारतीय 2 नागरिकलाई पनि बिरामी भएपछि काठमाडौँ ल्याइएको छ। प्रदेश 5 को विशेषज्ञ अस्पतालका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा विशेषज्ञ चिकित्सकीय अभाव छ। यसले उपचार सेवा प्रभावित भएको छ। विशेषज्ञ सेवाका लागि टाढा टाढाबाट आएका धेरै बिरामी उपचारका लागि पालो कुर्दा हैरान्छन्। कतिपय बिरामी निशुल्क सेवा छाडेर निजीमा महँगो उपचार सेवा लिन बाध्य छन्। 50 जना विशेषज्ञको दरबन्दी रहेको अस्पतालमा 19 पद खाली छ। दरबन्दीका 2 जना पनि काजमा, काठमाडौँ र पोखरा बसेका छन्। विशेषज्ञ सेवा दिने डेन्टल सर्जन 2 जनाको दरबन्दी रिक्त छ। 47 जना डेन्टल अधिकृत मध्ये 37 जनाको ठाउँ खाली छ। कार्यरत 10 मध्ये पनि 5 जना अध्ययन विधामा छन्। अस्पताललाई 15वटा विभागको विशेषज्ञ उपचार गर्नुपर्ने कार्यदेश छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका बिरामीलाई डोकोमा बोकेर उपचार गर्न सदरमुकाम खाँदबारीसम्म ल्याउनु पर्ने बाध्यता हटेको छ। सडक सञ्जालले नछोएको सिलिचोङमा स्थानीय युवाको सक्रियतामा 123वटा स्ट्रेचर वितरण गरिएसँगै बिरामीलाई राहत मिलेको हो। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र साकियाको यो रिपोर्ट। बृहत स्ट्रेचर अभियान अन्तर्गत अरुण पारीको दुर्गम मानिने सिलुचोङका 5वटै ओडामा आवश्यक पर्दा बढीमा 20 मिनटभित्र बिरामीका लागि उपलब्ध हुने गरी स्ट्रेचर वितरण गरिएको छ। यसअघि गाउँका कोही बिरामी भए डोकोमा बोकाएर उपचारका लागि लैजानु पर्थ्यो। स्थानीय बासिन्दा सूर्य कुमार राई बिरामीको समस्या बिरामी हुँदा 2-4 जना भएर भेला भएर बोक्नलाई पनि सजिलो छ। कुनै बेला बाइचान्स हाम्रो त पहाडी क्षेत्रमा बसिएको छ, घाँस काट्नलाई रुखबाट कुनै बेला लडिन्छ, त्यतिखेर पनि होइन कता डोको खोज्ने, डोकोले फेरि बिरामीलाई झन् घोचेर त्यस्तो समस्या पर्छ र यो स्टेसनमा चाहिँ धेरै खुसी नै लागेको छ। हाम्रो यो कुना कोप्सोमा पनि अलिकति सुविधा आएको जस्तो लागेको छ। मलाई धेरै खुसी छ यसमा चाहिँ। स्थानीयले 8,41,000 रुपैयाँ सङ्कलन गरेर स्ट्रेचर अभियान सुरु गरेका हुन्। जिल्लाकै विकट मानिने सिलुचोङ गाउँपालिकामा स्वास्थ्य संस्थाको पहुँच छैन। पूर्व स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङ यो गाउँको टोलसम्मले चाहिँ चाहे दिउँसो बिरामी हुन्छ, अपरझट राति अपरझट हुनसक्छ, कुनै बेला चाहिँ दुर्घटनाहरू हुनसक्छ, चोटपटक लाग्नसक्छ। त्यस्ता बिरामीहरूलाई चाहिँ अपरझट स्टेसनमा लगाएर नजिकको स्वास्थ्य चौकी या गाडी सडकको सुविधा भएको ठाउँसम्म लानको लागि चाहिँ यो स्टेसनको व्यवस्था गरिएको छ। 20,000 बढी जनसङ्ख्या रहेको सिलुचोङको ताम्कुमा प्राथमिक स्वास्थ्य केन्द्र छ, तर भरपर्दो सेवा छैन। स्ट्रेचर अभियानले स्थानीयलाई राहत मिलेको अभियानकी कोषाध्यक्ष मधुमाया राईले बताउनुभयो। पहिल्यैदेखि नै यहाँ सिलिचोङ गाउँपालिकामा चाहिँ बिरामी पर्दाखेरि बिरामीलाई बोक्नुपर्ने स्थिति चाहिँ डोकोमा बोक्नुपर्ने स्थिति हुन्थ्यो। कुनै घटना त यस्तो पनि छ, डोकोमा बोक्दाखेरि डोकोको नामले टुटेर भिरबाट लडेको, भिरबाट खसेको, घाइते भएको स्थिति पनि विगत 5 वर्ष अगाडि थियो। सङ्खुवासभाका 10 स्थानीय तहमध्ये सिलचोङ गाउँपालिका मात्रै सडक सञ्जालको पहुँच बाहिर छ। एम्बुलेन्स किनेर पनि सदरमुकाममा मात्रै थन्क्याउनु पर्ने भएपछि बृहत स्ट्रेचर अभियानमा स्थानीय जुटेका हुन्। सिलुचोङवासीको यस पहललाई अन्य स्थानीय तहले पनि अनुसरण गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी कम्प्युटर सञ्जालमाथि विदेशी आक्रमण हुन नदिन भन्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय आपतकालको घोषणा गर्नुभएको छ। विदेशी ह्याकरका कारण विभिन्न देशका कम्प्युटरमाथि आक्रमण बढ्न थालेपछि ट्रम्पले आफ्नो मुलुकमा रहेका सबै कम्प्युटर बचाउन आपतकाल घोषणा गरेको बताउनु भएको छ।
अमेरिकी कम्पनीमा अन्य मुलुकको दूरसञ्चार सेवा प्रयोगमा प्रतिबन्ध लगाउने किसिमको कार्यकारी आदेशमा ट्रम्पले हस्ताक्षर समेत गर्नुभएको छ। राष्ट्रिय सुरक्षाका लागि भन्दै जारी गरेको सो आदेशमा कुनै कम्पनीको नाम उल्लेख नभए पनि चिनिया कम्पनी हुवावेमाथि प्रतिबन्ध लगाउन खोजिएको हुन सक्ने आशंका गरिएको छ। हुवावेले भने आफ्नो व्यापारमा अमेरिकाले प्रतिबन्ध लगाए उसकै उपभोक्ता र कम्पनीहरूलाई घाटा हुने दावी गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाको वाणिज्य विभागले पनि हुवावेलाई आफ्नो वस्तु सूचीमा समावेश गरेको छ। अब खेल प्रसङ्ग। विश्व ऱ्याफ्टिङ च्याम्पियनसिपको स्प्रिन्टको खुल्ला स्पर्धामा नेपाल 5औं भएको छ। अस्ट्रेलियामा आज भएको 18औं संस्करणको च्याम्पियनसिप अन्तर्गत स्प्रिन्टको खुल्लातर्फ नेपालले निर्धारित दूरी 4 मिनेट 7.78 सेकेन्डमा पुरा गर्दै 5औं भएको हो। सो स्पर्धामा ब्राजिलले स्वर्ण पदक हात पार्दा जापानले रजत र रुसले काँस्य पदक जितेका छन्। नेपाल र स्वर्ण जितेको ब्राजिलको समय 5.26 सेकेन्डको मात्रै अन्तर रहेको थियो। नेपालले अस्ट्रेलिया, इन्डोनेसिया, जर्मनी, चेक रिपब्लिक, कोस्टारिका, क्यानाडा, अमेरिका, चीन लगायत मुलुकलाई पछि पारेको छ। क्विन्सल्यान्ड स्थित टाली नदीमा नेपालले ऱ्याफ्टिङमा हालसम्मको उत्कृष्ट नतिजा निकालेको हो। सुरज गुरुङको कप्तानीमा प्रतिस्पर्धा गरेको नेपाली टोलीमा शक्तिकुमार गुरुङ, पदम बहादुर गुरुङ, दिपेश गुरुङ, सबिन गुरुङ र विमल रबिल मिया रहेका थिए। सोही स्पर्धाको महिलातर्फको स्वर्ण भने न्युजिल्यान्डले जितेको छ। महिलातर्फ रुसले रजत र चेक रिपब्लिकले काँस्य पदक हात पारेको छ। केन्द्रीय कार्य समितिको बैठक बसेको 2 दिन नबित्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले पुनः अर्को बैठक बोलाएको छ। आगामी जेठ 17 गतेका लागि बैठक बोलाइएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिए। आगामी 17 गते बस्ने बैठकमा फिफा कङ्ग्रेस सम्बन्धमा शहीद स्मारक ए डिभिजन र राष्ट्रिय लिग तथा प्रदेश र प्रेसिडेन्ट लिग सञ्चालनका एजेन्डा समेटिएको प्रवक्ता राईले बताए। यसअघि अस्ति बसेको बैठक विधान विपरीत बोलाइएको भन्दै उपाध्यक्ष वीरबहादुर खड्का, केन्द्रीय सदस्यद्वय पूर्णमान चित्रकार र रत्नकुमार श्रेष्ठले बहिष्कार गरेका थिए। 16औं संस्करणको तेन्जिङ हिलारी एभरेस्ट म्याराथन जेठ 15 गते हुने भएको छ। हिमालय एक्सपिडिसन्सको आयोजनामा हुने प्रतियोगितामा 31 मुलुकका 200 भन्दा बढी धावकको सहभागिता रहने आयोजकले आज राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। छुट्टा छुट्टै 3 स्पर्धाको म्याराथन सोलुखुम्बु स्थित सगरमाथाको आधार शिविरमा हुनेछ, जसको समापन बिन्दु नाम्चेमा राखिनेछ। प्रतियोगितामा फुल म्याराथनतर्फ 42.195 किलोमिटरमा महिला र पुरुषका साथै विदेशी खेलाडीको छुट्टा छुट्टै स्पर्धा हुनेछ। यो विधाको पुरुषतर्फको विजेताले 2 लाख, दोस्रोले 1 लाख र तेस्रो हुनेले 75,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। महिलातर्फका विजेताले 1 लाख, दोस्रोले 75,000 र तेस्रोले 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। विदेशीको प्रतिस्पर्धामा प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 50, 35 र 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यसको तीनवटै विधामा 125 धावकको सहभागिता रहने आयोजकले जनाएको छ। हौस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।